मेरो छाया र मेरो एकोपन मेरा दुई मित्रहरू छन् धेरै मात्तेको अन्धकारमा त छायाले मेरो साथ छोडेर गयो तर एकलोपन त अझै पनि मेरो साथ नै थियो तैरेका छन् भावना तैरिरा छु एक्लै भत्कडी झै सपना कैदी भाछु एक्लै कोही जान सक्दैनन् त्यहाँ जाने गर्छु एक्लै हेलो नमस्ते वेलकम ब्याक टु एनदर न्यू एपिसोड सबैजना सन्चै हुनुहुन्छ होला म पनि सन्चै आरामै छु आज सटरडे राइड हान्दैछु धुस्न हान्ने हो आज राइड चाहिँ होइन अहिले चाहिँ दिउँसोको 3 बजिसक्यो है म चाहिँ आज राइडमा निस्किछु एक्लै भन्ने जाने हो चिलमा हान्ने हो होइन मैले पहिलेदेखि भनिरहेको कुरा हो यो कुरा चाहिँ है घाम पनि त्यति आज त्यस्तो घाम लागेको छ मधुरो घाम लागिरहेको छ पुरानो मेडिकल हस्पिटलबाट जान्छु म एक्लै भने जे होस् रमाइलो हुन्छ हो यस्तो हुन्छ क्या एक्लै हुनुमा फाइदा के छ भने त्यहाँ बिफाइदा पनि छ फाइदा पनि छ क्या यताबाट बाटो बन्द रहेछ क्या त्यो पनि हालिदिउँ न है जान्छ होला नि बाइक त होइन के छ र फाइदा र बिफाइदा के छ भने एक्लै आफूले जहाँ भने त्यहाँ जानु पाइयो क्या एक्लै राइड हिँड्नु पाइयो होइन फाइदाको कुरा चाहिँ अब बिफाइदाको कुरा चाहिँ कस्तो हुन्छ नि अब यसो कहिले काहीँ सिनेमेटिक खिचिदिने यताउति ल खिच्दियो भन्ने मान्छे पनि नपाइने के त्यही पनि गाह्रो हुन्छ कसलाई बोर लाग्छ एक्ले भेकरमा एक्लै आएछु यार भन्न पनि लाग्छ कि त्यही भएर हो फेरि यहाँ गफ हान्ने हो भने होइन अझै भ्लगले फेरि गफ धेरै हान्ने हो भने चाहिँ होइन मैले त्यो टोय सप गरेको भ्लग थियो नि मेरो भ्लग चेक गर्नु सक्नुहुन्छ त्यो हालिदिएको मान्छेलाई कतिलाई पचेन है त्यो कुराहरू कतिपयले मलाई गाली पनि गर्नु होला होइन गाली गर्नुहोस् केही भएन होइन मैले कमेडी भिडियोहरू पनि आउँछ होइन अनि यस्तै मोटो भ्लगहरू पनि आइरहन्छ है हेर्दै गर्नु होला अहिले चाहिँ म चाहिँ ठ्याक्कै यहाँ पुरानो मेडिकल हस्पिटल अगाडि आइपुगिसकेँ है म जानिन्छ अझै अगाडि हो म एकचोटि यहाँ चेकअप गर्न आएको थिएँ क्या किनभने त के हो भएको बेला हो यदि थाहा भएन मलाई चाहिँ होइन भयो 3 वर्ष अगाडि कुरा हो त्यतिखेर आएको थिएँ ठिकै दबाई चाहिँ राम्रै दिनुभएको थियो क्या यहाँको डक्टरले होइन अनि एउटा भाइ चाहिँ चिनेको भाइ थियो त्यो भाइले चाहिँ त्यो डक्टर अलिकति उसले चिनेको रहेछ उस राम्रो डक्टरलाई उसले चिनेको रहेछ अनि त्यहाँबाट चाहिँ म त्यही थ्रोबाट आएको थिएँ कि त्यो भने जे होस् राम्रै दबाई युज गरेको थिएँ कि मैले सन्चो भएको थियो मलाई अनि अहिले चाहिँ म चाहिँ ठ्याक्कै हस्पिटल कटेर पनि अगाडि आइसकेँ होइन अब यो बाटोको भयो भने बाइपासको बाटो के अरे बाइपासको रोडलाई ठ्याक्कै छुन्छ है निस्किने चाहिँ म त्यतै निस्किने हो त्यहाँ मैले काम छ क्या काम भ्याउँछु फर्स्टमा अनि फेरि अनि एक्सप्लेन भेटौँला है तपाईँसँग कुराकानी गर्दै यस्तो मजा हुन्छ कि फेरि गर्दै गरौँला है गाई चाहिँ अहिले चाहिँ म चाहिँ फर्किसकेँ है अहिले चाहिँ म हाकिमचोक आइसकेँ होइन मेरो कामसम्म पनि भइसक्यो अब एकछिनमा फेरि म यहाँबाट खाजा साजा खान्छु होइन पहिला म गौतम चोक जान्छु गौतम चोकबाट होइन गौतम चोक भने थाहा छैन नि त ल हाकिमचोकै भनौँ न अलि हाकिमचोक पारिपट्टि छ होइन पेडुमा भन्दा अलिकति भित्रपट्टि पर्छ गौतम चोक भने गौतम चोकमा आज 8 बजी लाग्छ क्या अनि त्यहाँ गएर यसो होइन आजकल अलिकति गर्मी बस्दो पनि भयो जुस जुस खान्छु होइन अनि त्यहाँबाट पनि छोटो राइड पनि लिनुपर्छ आज काम त जे होस् एक आधी घन्टामा म 1 घन्टा लाग्यो काम भ्याउनलाई होइन म अहिलेको बाटो फर्केछु किन यो एउटैबाट कति देखाउने यार ल अहिले म यहाँ उतै गएर भेटौँ ल नि त है अहिले चाहिँ होइन खाजा साजा खाइसकेँ अनि खाजा खाएर चाहिँ म यसो छोटो राइड हान्न निस्केछु है कन्टिन्यू पाएन अनि के गर्ने यार अनि दिनको भिडियो पेल्ने भनेको झन् त नभयो यार झोलासोला ल्याइने मैले यही बेला फेरि अनि म चाहिँ यताबाट डन्डीबियो रेस्टुरेन्ट निस्किन्छु है न चाहिँ साथीको एउटा ऊ छ क्या यतापट्टि अफिस छ अफिसतिर निस्किन्छु आज शनिबार हो नि त त्यो बन्द होला सायद यो चाहिँ हाम्रो ठ्याक्कै के छ कान्छ साइकल उडाउँदैन साइकल उडाउ नि त हेरौँ सिग्नल पऱ्यो नि त ल एकचोटि ट्राई गर त उडाउ त उडाउ नि त उडाउ ल ल ल ल हेरौँ त
आउँदैन त्यति हो ए ल ल ल ल ल गर्छौँ बुलेट ल्याएर के गरेको मलाई बुलेट भर्सस एनएस हो क्या हो मा गर्छौँ है टक्कर दिएको त्यसले मलाई यार मा त मैले के गर्छु पख जित्दै छोड्नु पर्ने भयो एनएसको पावर देखेन क्या त्यसले मा कसम यो चाहिँ हाम्रो एयरपोर्ट है एयरपोर्ट है यो चितवनको सबैभन्दा ठुलो एयरपोर्ट है है हावा खायो त्यसले अहिले बिस्तारै आयो होइन अजित भ्लग छ टक्कर दिने कुरै नगरौँ के जो पायो त्यहीले टक्कर पो दिनु खोज्छ त मलाई त मान्छे रहेछ हेर्नु म यताबाट निस्किन्छु अब ठ्याक्कै यो हाइवे चलाउन मजा हुन्छ अँधेरो भयो नि त अब त अँधेरोमा फेरि तनाव हुन्छ नि त अँधेरोमा भिड कतिको राम्रो आउँछ है त्यही पनि तपाईँहरूले यस्तो माया गर्नु यतिको सपोर्ट गर्नु मलाई यतिमै खुसी पनि छु यतिमै खुसी छु म यतिमै खुसी छु तपाईँको सपोर्ट बिना को खाँचो त अझै पनि छ अजित ब्लगले हरेस खाँदैन केटा हो सिङ्गल एक्लै भए पनि राइड हानिरहन्छ अजितले यहाँ चाहिँ मिस पाएँ मैले कताबाट जाने भन्ने कुरो हो यताबाट पनि मिल्छ यताबाट पनि मिल्छ त्योबाट पनि मिल्छ त छिट्नु यहाँबाट पनि मिल्छ क्या बाटै बाटो छ जताबाट गयो नि ए हो नि त चलाउने बाटो यहाँ चेकिङ हुँदैन नि त चलाउनु एकदमै मजा हुन्छ कि यहाँ चाहिँ हाम्रो सन्दीपको ऊ छ के अफिस बन्द खै कि अहिले चाहिँ होइन म चाहिँ ट्याक्टर लगाएर यहाँ सन्दीप साथीको यहाँ के अरे अफिसमा छु अफिसमा बसिरहेको छु होइन अँधेरो हुन थाल्यो म यतातिर आएको थिएँ कि यसो भ्लगाउनु आएको थिएँ अनि भ्लगाउनु अनि खासै त्यति टाढाको होइन अनि नजिकै नजिकै बनाएँ होइन अनि यहाँ सन्दीपको अफिसमा आएर बसिरहेको छु सन्दीप चाहिँ के अरे क्यारमबोर्ड खेल्दैछ होइन मजा होला म त्यति खेल्न आउँदैन होइन कस्तो अँधेरो जस्तो लाग्छ त्यही हो पिक्चरपट्टि अझै ब्लग है आजको भिडियोमा चाहिँ खासै त्यस्तो विशेष केही पनि भएन त्यही भन्न चाहन्छु भिडियो अन्तिमसँग हेरिदिनु होला त्यही हो नेक्स्ट ब्लगमा भेटौँ है।